नमस्कार मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ यो व्यङ्गेको शीर्षक छ बजेटको के काम बजेट बनाइँदैछ वा भनौँ बजेटको हलुवा पकाइँदैछ खासमा त पुरानो बजेटलाई नयाँ ऱ्यापरमा सजाइँदैछ बजेटको हलुवा चाख्न पाउने पार्टीका नेता कार्यकर्ता यो बजेटलाई संसारकै उत्कृष्ट बजेट भनेर कराउनेछन् विरोधी दलकाहरू भने छाती पिटी पिटी रुनेछन् संसदै हल्लाउने छन् र यो बजेटलाई गोबरको संज्ञा दिन चुक्दैनन् तर बजेटको ब्रिफकेसबाट धेरै टाढा रहेका बिचरा सर्वसाधारणहरू भने न रुन सक्छन् नहाँ्न नै सक्छन् सबैलाई थाहा छ बजेट जेठ पन्ध्रमा आउँछ ऊ आउँदा करको भारी बोकाएर जान्छ सपना पारी देखाएर जान्छ विक्रम सम्बत दुई हजार आठ सालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पहिलो बजेट बनाएका थिए त्यही बजेटलाई अहिलेसम्म टालटुल पार्ने क्रम जारी छ जसलाई सर्वसाधारणहरूले कहिल्यै बुझेनन् वा कहिल्यै जानेनन् र कहिल्यै आफ्नो ठानेनन् सर्वसाधारण त के अर्थशास्त्रीहरू पनि बजेट बुझ्न नसकेर जमिन कोपरिरहेका देखिन्छन् कोही बुझेर पनि बुझ पछाइरहेका भेटिन्छन् तर जति बेला बजेट भन्ने वस्तु थिएन त्यति बेला पनि मौसम बदलिरहन्थ्यो त्यति बेला पनि बच्चाहरू जन्मिन्थे जब बजेट थिएन तब पनि मानिसहरू खुसी नै थिए होला सत्य युगमा त न राज्य थियो न राजा थिए न दण्ड थियो न दाण्डिक नै अधर्म बढेपछि राज्य आयो राज्य आएपछि कर आयो अनि बजेट आयो त्यसैले बजेट र अधर्मको गहिरो सम्बन्ध छ क्या जति धेरै अधर्म उति धेरै बजेटको महत्त्व छ अहिले सरकारको बजेट त बन्छ तर मानिसहरूसँग खर्च गर्ने बजेट नै छैन तब सरकारले बनाउने बजेटको के काम समयको चक्र घुमिरहेकै छ सायद हामी त्यहीँ पुग्छौँ जब बजेट भन्ने नै हुन्न थियो बजेट हुन्थ्यो भने पनि कहीँ पेस हुन्थेन कुनै पनि कुरा तबसम्म सुन्दर लाग्छ जबसम्म त्यो पेस हुन्न चाहे बजेट होस् वा गजेट पेस भएपछि त त्यो कुरामा कमजोरी नै कमजोरी देखिन थालिहाल्छ नि याद गर्नुहोस् त जब बजेटमा भ्यू टावर सुरुङ मार्ग मेलाम्ची आग आव रेल पानी जहाज पेस हुन्थे तब संसदभित्र तालीको गडगडाहट हुन्थ्यो जनता दङ्गदास हुन्थे रेल भएन रेलको लिक बनेन भाडा महँगो भो आदि आदि भनेर विपक्षीहरू कुर्लन्थे अहिले त सायद पानी जहाज र रेल बजेट बन्द भएको छ अहिले त रेल र रे तेलभन्दा जेल बजेट बनाउनु पर्ने बेला आएको छ भिआपीहरूलाई राम्रोसँग राख्नका लागि जे होस् पानी जहाज र रेल नआए पनि मानिसहरू आवत जावत गरि नै रहेका छन् कुनै पहाड खसेको छैन यो रेल र जहाज नभएर कसलाई के फरक परेको छ र कुनै बेला पाँच पाँच महिनासम्म बजेट नआउँदा पनि चलेकै थियो त अझ अहिलेभन्दा राम्रोसँग नेपाल आस्थामा विश्वास गर्ने देश हो हाम्रो आस्था एउटै ईश्वर एउटै आत्मामा हुन्छ त्यसैले खर्च चलाउन बजेट र शासन चलाउन गजेट दुवै बेकार छन् यसरी कुनै बेला त्यो सुनौलो दिन पनि आउनेछ जब बजेटै बन्दैन कतिपय मान्छे यस्ता हुन्छन् जो आफन्त साथीभाइबाट बजेट लिएर पुरै जिन्दगी बिताइदिन्छन् हाम्रो सरकार जस्तै क्या केटाकेटीको स्कुलको फी तिर्नु छ भने मामासँग उधारो लियो रासनका लागि काकासँग लियो मोटरसाइकल फरक फरक साथीभाइसँग मागेर चढ्यो एउटासँग उधारो लिएर अर्कोको ऋण तिर्दियो मऱ्यो भने छिमेकीले घाट पुर्याइदिइहाल्छन् जब बिना कुनै योजना पुरै देश गज्जबसँग चलिरहेछ भने जीवन पनि बिना बजेटको किन चल्न सक्दैन वास्तवमा बजेट, बजेट जरुरी हुँदै होइन जरुरी छ त आनन्दको शान्तिको सबै धर्मग्रन्थ र धार्मिक सङ्घ संस्था र धार्मिक टिभी कार्यक्रमहरूले पनि यही भन्दै आएका छन् कि आनन्दमग्न रह तिमीले के लिएर आएका थियौ र कुनै उत्पादन तिमीले बनाएको भए पनि त्यसबाट कमाउने त सरकारले हो बचे खुचेको तिमीले केही कमाएका छौ भने पनि त्यो एक दिन सबै नष्ट हुन्छ केही कुरा स्थायी छैन कुनै पनि कुरा शाश्वत छैन पुराना पात झर्छन् नयाँ पलाउँछन् पुराना नोट जान्छन् नयाँ आउँछन् पर्स त्यही नै रहिरहन्छ खल्ती त्यही नै रहिरहन्छ जसरी शरीर बदलिरहन्छ तर आत्मा अमर रहन्छ बजेट पनि सधैँ त्यही रहन्छ सामान्य केही नारा र अङ्क मात्र फेरिरहन्छ मैले एकजना नामी दामी अर्थशास्त्रीलाई सोधेँ कि यो बजेटको आवश्यकता नै किन हुन्छ अँ उनले भने बजेट बिना योजना कसरी बन्छ पैसाको बन्दोबस्त कहाँबाट गर्छौ देश कसरी चल्छ त मैले सोधेँ यसको मतलब सबै कुरा बजेटबाट मात्रै चल्छ त उनले भने हो एक एक पैसा खर्च बजेटबाटै हुन्छ गरिबका अन्न कर्मचारीका पेन्सन वृद्धका भत्ता सबै बजेटबाटै त आउँछ मैले सोधेँ महापुरुषहरूका बङ्गला हाकिमहरूका कार विदेश भ्रमण आदि सबै सबै पैसा पनि बजेटबाटै आउँछ होला नि त अर्थशास्त्रीजीले भने हो यी सबै सरकारी बजेटबाटै खर्च हुन्छन् मैले फेरि सोधेँ यी सबै कुराहरूमा खर्च कटौती गर्न सकिन्न र उनले भने यो असम्भव छ यो कहिल्यै हुन सक्दैन पुरानो जमानामा पनि राजाको रथ पनि किसानबाट उठाएको करबाटै चल्थ्यो मैले फेरि सोधेँ त्यसो भए अरू के चाहिँ हुनसक्छ त उनले भने त्यही हुनसक्छ जुन सधैँ हुँदै आएको छ पैसा जनताबाट आउँछ र जनतालाई नै खर्च गरिन्छ बिचका मान्छेहरूले लिइरहने त सिधै ज्याला मात्र हो, हो। त्यो ज्याला चाहिँ अलि चर्कै हुन्छ मैले बल्ल बुझेँ बजेट अजर छ अमर छ यो अनादि अनन्त किसिमको छ त्यो तयार हुन्छ पेस गरिन्छ कोही त्यसलाई जनकल्याणकारी त कोही जनविरोधी भन्छन् यदि आम्दानी बढ्यो भने कर बढ्छ यदि कर बढेन भने कुनै अरू कुरा नै बढ्छ यदि कार सस्तो भयो भने इन्धन महँगो हुन्छ बजेट वास्तवमा एउटा ब्युटी पार्लर जस्तै हो जसले मुहारको चाउरीलाई लुकाउन त सक्छ तर हटाउन सक्दैन हटाउने उसको सामर्थ्यको बाहिरको कुरा हो आशा छ देशमा कुनै यस्तो दिन पनि आउँछ जब न बजेट बन्छ न त पेस नै हुन्छ त्यो भगवान् जस्तै सर्वत्र हुन्छ तर देखिन्न त्यसलाई केवल अनुभव गर्न सकिन्छ अनि त्यस्तो बजेट नहुँदा पनि जीवन चलिरहन्छ त्यसो भए यो बजेटको के काम र किन चाहियो त यो बजेट हस् नमस्कार